सुन्दर अनि मनोरम पर्यटकीय नगरी पोखरा र यस आसपासका क्षेत्रमा पर्यटन प्रवर्धन, व्यापार, व्यवसाय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय आवागमनका सहजताका लागि निर्माणाधीन राष्ट्रिय गौरवको आयोजनाका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण करिब अन्तिम चरणमा पुगेको छ, जहाँ आन्तरिक उडानहरू 2079 सालको वैशाखबाटै र अन्तर्राष्ट्रिय उडानहरू दशैं तिहारको पर्यटकीय सिजन अगावै सुरु गर्ने लक्ष्यसहित तयारी थालिएको बताइएको छ। विमानस्थलको फिनिसिङको कामहरू जारी रहँदै गर्दा परीक्षण उडानको पूर्व तयारी लगायतका कामहरू पनि अघि बढेको जनाइएको छ। आज यस विमानस्थलको जारी फिनिसिङ लगायतका कामहरू सहितको भिडियो देखाउँदै यसका विभिन्न कम्पोनेन्टहरूको बारेमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई लाइक अनि च्यानललाई बेल आइकन सहित सब्स्क्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। यस निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा झर्ने बित्तिकै यहाँका सेताम्य हिम श्रृङ्खलाहरूले यस पर्यटकीय राजधानीमा आउने जो कोहीको पनि मनै लोभ्याउनेछ। भौतिक प्रगति 90% भन्दा बढी पुगिसकेको यो विमानस्थलमा टर्मिनल बिल्डिङको अन्तिम फिनिसिङको कामहरू अघि बढिरहेको देखिन्छ भने अप्रोच लाइटहरूको पनि जडान सकिएको र सँगसँगै धावन मार्गमा र त्यसको वरिपरि रहने सङ्केतात्मक बत्तीहरूको जडान पनि सकिएको अनि एयर ट्राफिक कन्ट्रोल टावर र रनवे अनि विमानस्थलको विभिन्न भागमा रहने उपकरणहरूको जडान कार्य पनि तीव्र गतिमा अघि बढिरहेको जानकारी आयोजना कार्यालयले दिएको छ। यसैबीच आउँदो असाढ मसान्तसम्म यस आयोजनाको समयावधि रहे पनि 2079 सालको वैशाखभित्रमा आयोजनाको निर्माण सकेर नेपाल नागरिक उड्डयन प्राधिकरणलाई हस्तान्तरण गर्ने गरी निर्माण कम्पनीले आफ्नो काम र प्रक्रिया अघि बढाउन थालेको बुझिएको छ। हस्तान्तरण लगत्तै क्यालिब्रेसन फ्लाइट गर्ने हो भने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको सर्टिफिकेसन पश्चात यसलाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालनमा ल्याउन सकिनेछ। अर्थात् 2079 सालको पर्यटकीय सिजन भनौँ या दशैं तिहारबाट यस विमानस्थललाई उडान अवतरणको लागि सञ्चालनमा ल्याउने सम्भावना देखिन्छ। यद्यपि स्थानीय व्यवसायी र आन्तरिक विमान सेवा प्रदायकहरूले आन्तरिक सेवाका लागि भने वैशाखबाटै सेवा सञ्चालनका लागि गृह कार्य गरिरहेको बताइएको छ। यसैबीच यस विमानस्थल सञ्चालनमा ल्याउनका लागि 4वटा मुख्य चुनौतीहरू देखा परेका छन्। वर्षातको समयमा विमानस्थलको उत्तरपट्टिबाट आउने बाढीले रनवेको पूर्वपट्टि गरेको कटान, विमान उडान तथा अवतरण गर्न रिठेपानी डाँडा कटान गर्नुपर्ने अवस्था र विमानस्थल नजिकै रहेको ल्यान्डफिल साइट अनि त्यसका कारण विमानस्थल वरपर रहने चराहरूको सङ्ख्या लगायतका रहेका छन्। यी 4वटा समस्या समाधानका लागि सबैभन्दा ठुलो आवश्यकता अन्तर्निकाय समन्वयको हो, जुन हामी कहाँ ठुलो अभावको रूपमा रहने गरेको र धेरै आयोजनाहरूमा देखिने गर्दछ। यद्यपि प्रधानमन्त्री शेरबहादुर देउवा लगायतबाट समस्याहरू समाधानमा पहलको आश्वासन पाएको आयोजना कार्यालय अब छिट्टै विमानस्थल सञ्चालनमा आउनेमा ढुक्क देखिन्छ। आइकाओको क्याटेगोरी अनुसार यो विमानस्थल 4D क्याटेगोरीको हो अनि यहाँ रहेको रनवेको लम्बाइ चौडाइ अनुसार 200 भन्दा कम सिट क्षमता भएका न्यारोबडी प्रकृतिका जहाजहरू उडान तथा अवतरण गर्न मिल्नेछ। अर्थात् करिब 4 देखि 5 घण्टाको फ्लाइट अवधि रहने गरी यहाँबाट विमान सेवा प्रदायकहरूले आफ्नो सेवा दिन सक्नेछन्। यहाँबाट छिमेकी मुलुकहरू भारत, चीन लगायत धेरै नेपालीहरू रोजगारीका लागि जाने गल्फ देशहरू तथा ट्रान्जिट गर्दै यहाँबाट विश्वका विभिन्न कुनामा यात्रा गर्न सकिनेछ। मुख्य उपकरणहरू आइसकेर जडानको प्रक्रियामा रहेको अनि टर्मिनल बिल्डिङमा पनि इन्टेरियरको काम बाँकी रहेको बताइएको छ भने फायर फाइटिङ भेहिकल र एम्बुलेन्स जस्ता केही सवारी साधनहरू विमानस्थलसम्म पुर्याउन बाँकी रहेको देखिन्छ। हाल पोखरामा सञ्चालनमा रहेको विमानस्थल दिउँसो मात्र सञ्चालनमा आउने अवस्था रहेकोमा यो निर्माणाधीन विमानस्थल सञ्चालनमा आएपछि 24 घण्टा उडान अवतरण गर्न सकिनेछ। त्यसले आवागमन सहज बनाउनुको साथै पोखरा लक्षित पर्यटकहरू सिधै पोखरा पुग्न पाइने भएपछि उनीहरूको आकर्षण बढ्ने र यात्रा पनि लम्बिने विश्वास गरिएको छ। साथसाथै पोखरा आसपासका पर्यटकीय क्षेत्रहरूमा पनि पर्यटकहरूको चासो तथा भ्रमण बढ्ने र समग्रमा यस क्षेत्रकै पर्यटन विकासमा यसले मद्दत पुर्याउने विश्वास गरिएको छ।
हाल सञ्चालनमा रहेको डोमेस्टिक एयरपोर्टभन्दा 3 किलोमिटर पूर्वमा बन्न लागेको यो एयरपोर्ट नेपालकै एक महत्त्वपूर्ण पर्यटकीय प्रवर्धनको रूपमा अघि बढ्ने विश्वास गरिएको छ। यस पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको लम्बाइ 2500 मिटर र चौडाइ 45 मिटर रहेको छ र पूर्व पश्चिम फैलिएको छ। यो विमानस्थलमा पनि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तै वान वे अप्रोच सिस्टम हुनेछ। यो निकै साँघुरो उपत्यकामा पर्ने भएकोले यसलाई भविष्यमा विस्तार गर्न सकिने सम्भावना भने निकै न्यून रहेको देखिन्छ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समुद्री सतहबाट 800 मिटरको उचाइमा रहेको छ। नेपाल सरकारले यो विमानस्थल निर्माणका लागि 3106 रोपनी जग्गा अधिग्रहण गरेको थियो। यो विमानस्थल निर्माणको ठेक्का मे 2014 मा चाइना CAMC इन्जिनियरिङले पाएको थियो र जुलाई 2017 बाट यसको निर्माण कार्य सुरु भएको थियो। यो विमानस्थल निर्माणको लागि नेपाल सरकारले चाइना एक्जिम ब्याङ्कबाट सहुलियत कर्जा लिएको छ। यसको निर्माण EPS मोडलमा गर्ने गरी ठेक्का भएको हो। यस्तो प्रकृतिको ठेक्कामा एउटै कम्पनीलाई डिजाइन, इन्जिनियरिङ, कन्स्ट्रक्सन र प्रोक्युरमेन्टको जिम्मा दिने गरिन्छ। यस्तो सम्झौता अनुसार ठेकेदार कम्पनीले जस्तोसुकै भइपरि आउने अवस्थामा पनि आफ्नो काम समयमै र तोकिएकै मूल्यमा सम्पन्न गर्नुपर्ने हुन्छ। यो विमानस्थलमा मझौला खालका व्यावसायिक विमानहरू उडान र अवतरण गर्न सक्नेछन्, जस्तै एयरबस A320, बोइङ 737 र बोइङ 757 प्रकृतिका जहाजहरू उडान तथा अवतरण गर्न सक्नेछन्। यसमा 1200 मिटर लामो ट्याक्सीवे रहेको छ, जसले रनवेलाई पार्किङ बे, ह्याङ्गर र टर्मिनलसँग जोड्नेछ। यो ट्याक्सीवेको चौडाइ 23 मिटर रहेको छ। यहाँ रहेको मुख्य टर्मिनल बिल्डिङको क्षमता प्रति घण्टा 650 यात्रु रहेको छ। यहाँ 3वटा A320 प्रकृतिका जहाजहरूका लागि पार्किङ बे हुनेछ र ATR प्रकृतिका जहाजहरूका लागि 5वटा पार्किङ बे रहनेछ। आन्तरिक उडानहरूका लागि भने छुट्टै टर्मिनल र पार्किङ बे रहेको छ। भौतिक निर्माणका कामहरूलाई अन्तिम चरणमा पुर्याउँदै फिनिसिङतर्फ अग्रसर रहेको र उडान अवतरणका लागि, मौसम पूर्वानुमानका लागि तथा अन्य आवश्यक उपकरणहरू जडानको प्रक्रियामा रहेको यो विमानस्थल समयमै निर्माण सम्पन्न भएर सञ्चालनमा आउँदा यसले पर्यटकीय सम्भावनाहरू बढाउनेछ र 2022 देखि सञ्चालनमा आउँदा राष्ट्रले नै यसबाट फाइदा उठाउँदै कोभिडका कारण शिथिल अर्थतन्त्रलाई तङ्ग्रिने अवसर प्रदान गर्नेछ।